whoever drinks from the water that I will give him will never get thirsty again. In fact, the water I will give him will become a well of water springing up in him for eternal life. यूहन्ना 4:14 यसरी भन्दछ, तर जसले मैले दिने पानी पिउँछ त्यो कहिले तिर्खाउने छैन। जुन पानी म त्यसलाई दिन्छु त्यो त्यसको अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ। Now, water is a type or a symbol of the Holy Spirit. पानी चाहिँ एउटा पवित्र आत्माको प्रतीक या उदाहरण लिन सक्दछौँ। Of course, the Holy Spirit is a person. He is not a non-living liquid. We're not talking about the water in your water bottle. के अरे पवित्र आत्मा चाहिँ व्यक्ति हुनुहुन्छ, पास नभएको जीवन नभएको जस्तो व्यक्ति हुनुहुन्न। पानीको गुण जस्तै पवित्र आत्माको गुण पनि हुँदछ। But there are several reasons why we can compare the Holy Spirit to water. तर धेरै कारणहरू छ किन पवित्र आत्मालाई चाहिँ हामी पानीलाई चाहिँ पवित्र आत्मासँग दाँच्न सक्दैनौँ। One reason is this. एउटा कारण चाहिँ यो हुन सक्छ, No human being can live long without water. कुनै पनि मानिस चाहिँ पानी बिना लामो समयसम्म जिउन सक्दैन। I think the longest you can survive without any water is maybe 2 or 3 days. That's it. कुनै पनि व्यक्ति चाहिँ पानी बिना 2 या 3 दिनसम्म बाँच्न सक्छ, त्योभन्दा लामो बाँच्न सक्दैन। Several years ago, I preached for a church in the state of Arizona. एरिजोना भन्ने जग्गामा धेरै वर्ष अगाडि मैले प्रचार गरिरहेको थिएँ। Do you know where that is? कहाँ छ थाहा छ एरिजोना तपाईलाई? It's way in the southwest corner of America. त्यो चाहिँ अमेरिकाको पल्लो भागमा छ। And it's like desert. अनि यो चाहिँ पुरै मरुभूमिमै सुक्खै सुक्खा भएको जग्गा छ। And that pastor told me, the pastor of that church told me every year several people visiting Arizona for the first time die. अनि जो धेरै मानिस चाहिँ नि जो व्यक्तिहरू पहिलो चोटि एरिजोना घुम्न लागेर आउँदछन्, धेरै मानिसहरू चाहिँ मर्ने गर्ने गर्दछन्। Because they go for a trek, a hike, mountain climbing, that type of thing, and the air is so dry it sucks all the moisture out of their body. त्यहाँ चाहिँ मान्छेहरू त्यहाँ हिँड्नका लागि पहाड चढ्नका लागि जाँदछन्, अनि उनीहरूको जीवनमा चाहिँ त्यो ठाउँ चाहिँ यति हावा ड्राई हुँदछ, सुक्खा हुँदछ, उनीहरूको शरीरबाट सबै पानी चुस्ने गर्दछ। And they do not realize that it is happening to them. अनि उनीहरूलाई थाहा पनि हुँदैन अरे कि उनीहरूको शरीरबाट पानी सकिँदैछ, चुसिँदैछ भन्ने थाहा पनि हुँदैन अरे। In other words, they say, I'm fine, I'm fine. No उनीहरूले problem. भनिरहेको हुँदछ अरे कि मलाई केही भएकै छैन, तिर्खै लागेको छैन, मलाई सुखै भागेको छैन जस्तो लाग्छ अरे उनीहरूलाई। And then they die. अनि अचानक उनीहरू मरिपठाउँदछन्। I think there are some Christians who attend spiritually Arizona churches. अनि कति धेरै विश्वासीहरू चाहिँ एरिजोनामा जस्तो सुक्खा छ त्यस्तै किसिमको माहौलमा चर्चमा हुर्किरहेका हुँदछन्। And they don't realize the danger. उनीहरूलाई त्यो खतरा हुँदैछ है, म चाहिँ मेरो शरीरबाट पानी सुक्दैछ है भनेको जस्तो खतरा उनीहरूलाई महसुस नै हुँदैन। The atmosphere is so dry, it's just sucking the living water right out of them. अनि उनीहरूको त्यो यति सुक्खापन हुँदछ कि उनीहरूको जीवनबाट त्यो सबै पानीहरू चुसी पठाउँदछ। And they think, I'm fine, अनि I'm उनीहरूले fine. भन्दछ ठिकै छ, केही भएको छैन, केही भएको छैन भनी पठाउँदछ। My grandmother is here, my uncle is here. मेरो के अरे मेरो आमा यहीँ छ, मेरो बाउ यहीँ छ, मेरो सबै आफ्नो आफन्त यहीँ छ। We eat momo after every service. मोमो I'm खान्छौँ, fine, यो I'm fine. चाउमिन खान्छौँ, के अरे मासु खान्छौँ। And then one day, they अनि die. एक दिन चाहिँ उनीहरू आत्मिक रूपमा त्यतिकै नष्ट भइ पठाउँदछ। We need the Holy Spirit every day. हामीलाई पवित्र आत्मा प्रत्येक दिन चाहिँदछ मण्डली।
Another reason, अर्को कारण water satisfies our thirst. हाम्रो तिर्खालाई मेटाउन सक्ने चाहिँ पानीमा मात्रै हुँदछ। There is a satisfaction that comes from the Holy Spirit and from Him alone. त्यहाँ कुनै कुनै सन्तुष्टिपनहरू चाहिँ नि अरू कुनैबाट होइन, पवित्र आत्मा एक आत्माबाट मात्रै आउँदछ। Many times I have been at home a little bored. Some of you are bored right now, sorry. A little bored, a little restless, just, I don't know, not happy. अनि कोही कोही बेला म घरमा बस्छु अनि मलाई एकदम बोर भएको जस्तो, अनि तपाईँहरू पनि कतिजना त्यस्तै भएको जस्तो एक्लै बसिरहेको हुँदछु कति बार। So I thought, okay, I need to eat something. अनि म विचार गर्दछु मैले केही खान पर्छ। So I ate अनि and मैले खान्छु म। no, that's not it. That didn't satisfy me. अनि त्यो कुरोले पनि मलाई सन्तुष्ट दिँदैन। Some people, you know, when they're angry, they eat. अनि कोही कोही मान्छे चाहिँ जब उनीहरू रिसाउँछन् भक्काभक्कै खान थालिहाल्छन्। When they're depressed, जब उनीहरू निरुत्साहित हुन्छन् they eat more, अनि उनीहरू अझै धेरै खान्छन्। right? When they're lonely, they eat. When जब they're bored, उनीहरू एक्लै they हुन्छ eat. उनीहरू खान थाल्छन्, जब उनीहरू निरुत्साहित हुन्छन् र पनि खान थाल्छन्। So you see some people and they got really big and you know, oh, they had a rough week. धेरै मान्छे जब मोटो हुँदछ उनीहरू खानासँग सङ्घर्ष गरिरहेको हुन्छ। I know some of you are looking at me. I'm okay. Don't look at me. Look at yourself. मेरो भुँडीलाई नहेर्नुहोस्, तपाईँकै भुँडीलाई हेर्नुहोस्। Then I thought, maybe I need some entertainment. म भन्ने गर्ने गर्दछु मेबी मलाई के अरे हुनसक्छ मलाई मनोरञ्जन चाहिन्छ होला अब। So I turn on the television. म टेलिभिजन हेर्न थाल्छु फेरि। And I had the remote control and I'm flipping through the channels. अनि म च्यानल बदलेको गर्न थाल्छु फेरि। And I realized I spent 40 minutes and I अनि didn't म- watch one thing. I just changed the channel. 40 मिनट भयो मैले च्यानल चेन्ज गरेको गरेँ। Now that's not it. केही कुरोले पनि जाँदैन। Then I began just to praise the Lord अनि म प्रशंसा गर्न थाल्छु, and worship Him. म आराधना गर्न थाल्छु त्यहाँदेखि। I just grabbed my guitar. अनि And म began गिटार लिएर गाउन थाल्दछु। there was no microphone, no bright lights, no अनि stage, कुनै स्टेज हुँदैन, माइक हुँदैन, त्यहाँदेखि म लाइट हुँदैन, no audience, कुनै पनि अडियन्स हुँदैन त्यहाँ। just me and my Heavenly Father. अनि म र मेरो स्वर्गीय पिता एक मग्न भएर And something touched my heart. मेरो हृदयलाई छुने गर्दछ। And I realized that's what I needed. त्यो चाहिँ मलाई चाहिँदछ। Hallelujah. हालेलुया। Now, in John chapter 4, Jesus is actually he's talking about salvation. यहाँ जुन 4 अध्यायमा चाहिँ नि यहाँ उद्धारको बारेमा यीशुले बताउँदै हुनुहुन्छ। Notice he talks about living water springing up to eternal life. When do we receive eternal life? In salvation, when we're born again. अनि यहाँ यीशुले के भन्नुभयो, त्यो उम्रिरहने पानीको बारेमा कुरा गर्नु भएको छ। अनि त्यो पानी चाहिँ त्यो उद्धारको बारेमा पनि भनिएको हो। जब हामीले उद्धार पाउँछौँ त्यो समयमा हामीले त्यो पानीलाई पाइरहेका हुँदछौँ। However, let me show you something I think many Christians have not noticed. म तपाईलाई यो कुरा देखाउन चाहन्छु, धेरै विश्वासीले यो कुरोलाई देखेकै हुँदैन। He said, but the water that I will give him will become a well of water in him, अनि springing up. यहाँ भन्दैछ म जुन पानी दिन्दछु त्यो पानी चाहिँ तिमीहरूको लागि इनार बनिनेछ, त्यो पानी उम्लिनेछ भित्रबाट। So when you got saved, जब तपाईले उद्धार पाउनु हुँदछ, Jesus didn't hand you a Holy Ghost water bottle and say, have a drink. अनि उहाँले जब उद्धार पायौँ उहाँले त्यो पानीको बोतल, पवित्र आत्माको पानीको बोतल दिएर तिमी पिय भन्नु भएन। उहाँले भन्नु भएन। He placed in you a well of water. अनि उहाँले तपाई भित्र त्यो इनारलाई हालिदिनु भएको छ। But wait a minute. तर यी पर्खिनुस् है। He said, if you drink from the water I give you, you'll never be thirsty again. अनि यहाँ यीशुले के भन्नुभयो, मैले दिने पानी तिमीहरू कहिले पनि तिर्खाउने छैनौ।
But I know many Christians who are thirsty, तर धेरै मान्छेहरू चाहिँ तिर्खाउँछन्, including myself. म आफै पनि तिर्खाउँदछु। I know many Christians who desire and hunger for more. अनि धेरै विश्वासीहरू चाहिँ अझै चाहना गर्छन्, अझै तिर्खाउँदछन्। But he said, you'll never thirst. तर येशूले के भन्नुभयो, तिमीहरू तिर्खाउने छैनौ। So how can that be? अब त्यहाँ चाहिँ कसरी सम्भव भयो त? A well is a source of water. किनभने त्यो इनार चाहिँ एउटा स्रोत हो But पानीको। But you have to draw the water out of the well. तर त्यो इनारबाट चाहिँ तपाईले पानीलाई उगाउन पर्यो, त्यहाँबाट पानीलाई निकाल्न पर्यो बाहिर। Now, I have a house in Nagaland, which is in northeast India. मेरो घर नागाल्यान्डमा मेरो एउटा घर छ। And in Nagaland, or at least where my house is, we don't have water supply from the city. सिटीबाट आउने धारामा पानी आउँदैन मेरो जग्गामा। So we have a well, they dug a well, it's maybe 300 feet deep. अनि 300 मिटर भन्दा तल उनीहरूले एउटा इनार खनेको छ। It's a pipe that goes straight down into the ground. अनि एउटा पाइप हुँदछ अनि त्यो भित्र तल तलसम्म जाँदछ त्यो। But every morning, तर प्रत्येक बिहान चाहिँ the girls who are in our house that help my wife with some of the chores, cooking and cleaning, they have the responsibility to switch on an electric pump that pumps up that water. अनि मेरो घरमा सहायता गर्ने कि बहिनीहरूले चाहिँ उनीहरूले स्विचलाई अन गर्दछ अनि पानी चाहिँ त्यो इनारबाट माथि ल्याउनका लागि। And then it fills up the big tank. अनि त्यो ठुलो ट्याङ्क चाहिँ त्यो पानीले भरिन लाग्दछ। And then the water flows अनि into त्यहाँदेखि the पानी house. चाहिँ हरेक घरमा हरेक ठाउँमा पुग्ने गर्ने गर्दछ। So this has happened several times. त्यो यो चाहिँ धेरै पटक हुँदछ। I'm just going to be honest with you. म तपाईलाई साँचो कुरा भनौँ, I was taking a shower, a bath. म एकताल नुहाइरहेको थिएँ। And the water's coming out of the shower. माथिबाट पानी आइरहेको थियो। And I'm all covered in soap bubbles. अनि सबै साबुन भएको थिएँ म। And suddenly the water stopped. अनि एक्कासी के भयो, पानी आउनै छोड्यो। It went shh. अनि रोकी पठाए पानी ने। And I'm like, no, please, no. अहिले नै नरोक And I'm turning the knob, I'm hitting it. No. एकदम त्यो के अरे कुण्डी घुमाउन थाले त्यो। And here I am like Adam in the Garden of Eden. म चाहिँ यहाँ आदम जस्तो त्यो आदमको बगैँचामा Where are you, Lord? म भन्नु प्रभु कहाँ हुनुहुन्छ तपाईँ? And I shouted out the window, someone forgot to pump up the water this morning. अनि मैले भने ठुलो चर्को स्वरले आज कसले पानी त्यो इनारबाट निकालेन भनेर कराउन थाले। And then eventually one of those girls goes running down to the water house and turns on the pump. And I'm अनि standing के अरे there. एकजना बहिनीले गएर चाहिँ त्यहाँदेखि के गर्न थाले, स्विच गर्न थाले, पानी आयो अनि म नुहाउन थाले। And then the water flows. त्यहाँदेखि पानी आयो। Now, as a pastor of a church, पास्टर मण्डलीको पास्टर भएको कारणले many a Sunday morning, धेरै के अरे आइतबार बिहान चाहिँ I've seen church members walk into the service real slow. अनि धेरै पटक यस्तो निदाउरो समयमा आइतबार विश्वासी आएको देख्छु। They look so sad. धेरै निरुत्साहित भएको जस्तो। They look like they don't have a friend in this world. अनि यो संसारमा कुनै साथी नै छैन जस्तो गरेर उनीहरू And I गर्ने गर्ने look गर्दछ। at them and I think something terrible happened. What happened? उनीहरुकोमा केही न केही नराम्रो कुरा भएको जस्तो लाग्छ मलाई। Did a family member die? के कुनै परिवारको मान्छे मर्यो कि? Did his mother-in-law come to move inside his house? Why is he so sad? कि सासु आमा बाउ उनीहरुको परिवारमा आएर के अरे झगडा गराउन थाले कि? And I say, brother, are you okay? अनि म भनेको भाइ तिमीलाई ठिकै छ? अनि उले I thought he was going to give up the ghost, And he says, I'm okay, Pastor. अनि उले भन्न लाग्दा छ म ठिकै छु।
And I thought, somebody forgot to pump up the water this morning. कसैले आजको बिहान चाहिँ त्यो पानीको स्विचलाई अन गर्न भुलि पठायो Somebody forgot to pump up the water this evening. अनि त्यो पानी निकाल्नका लागि बिर्सियो होला See, having a well in you doesn't mean you've got the water flowing. There's something you have to do. तपाईभित्र इनार छ त्यसको मतलब पानी आफै आउँछ भन्ने होइन तपाईले पानी त्यो बाहिर निकाल्न लाग्नु पर्दछ It's real quiet in this church tonight. Hallelujah. एकदम चकमन्न भयो त के भयो Some of you look like a photograph. You have not moved the whole evening. कतिजना तपाईँ फोटोग्राफमा बसेको जस्तो छैन यताउता हल्लिनु पनि भएको छैन So how do I get the water out of the well? कसरी चाहिँ त्यो पानी चाहिँ त्यो इनारबाट बाहिर निकाल्न लाग्ने त Here's a good scripture. एउटा पदलाई म तपाईहरुको माझमा ल्याउन चाहन्छु It's the book of Isaiah, एसाया chapter 12, verse 3. 12 को 3 लाई म तपाईहरुको माझमा ल्याउन It चाहन्छु says, with joy you will draw water from the wells of salvation. आनन्दसित तिमीहरूले उद्धारको इनारबाट पानी पार्नेछौ Now, I understand that this probably means that you will be glad, you will rejoice that you're saved. And I understand that. तपाई धेरै खुसी हुनुहुन्छ होला तपाईले उद्धार पाउनु भयो तपाईले पापको क्षमा पाउनु भयो But तर I think maybe there's another thought as well. तर अर्को विचार पनि हुन आवश्यक छ That joy is the electric pump. त्यो आनन्द चाहिँ तपाईको जीवनमा भएको इलेक्ट्रिक पम्प जस्तै हो That when you begin to rejoice, the water starts bubbling up. अनि जब तपाई आनन्द मनाउन लाग्नु हुनेछ त्यो पानी चाहिँ बाहिर निस्किन लाग्नेछ Hallelujah. हालेलुया I said hallelujah. हालेलुया So I heard this story मैले यो स्टोरी सुने from Brother Kenneth Hagin. केनिथ हेगनबाट मैले यो एउटा कथालाई एउटा घटनालाई सुने I thought it was very interesting. अनि यो एउटा धेरै रोचकिलो कथा थियो He held a meeting in one church एउटा and, चर्चमा उहाँले मिटिङलाई एउटा सभालाई आयोजना गर्नुभयो and a woman was healed of cancer. अनि एउटा दिदी चाहिँ क्यान्सरबाट निको हुन भयो And she was so happy, ऊ धेरै खुसी भयो of course. And she was jumping and dancing and rejoicing. उहाँ एकदम खुसी हुन लाग्नु भयो उफ्रिन लाग्नु भयो The next year, तर अर्को वर्ष चाहिँ फेरि he came back to the same church. त्यही चर्चमा केनिथ हेगन प्रचार गर्न आउनु भयो Early in the morning, that woman knocked on the door of his hotel room. त्यो होटल रुममा जहाँ उहाँ बस्नु भएको थियो त्यहाँ चाहिँ ढोका ढक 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 गर्न लाग्नु He भयो opened the door and there was that woman. अनि त्यही स्त्री जो क्यान्सरबाट निको भएको त्यही स्त्री चाहिँ ढोकाको अगाडि बसिरहेको And she छ looked so sad. ऊ धेरै निरुत्साहित भएर बसिरहेको छ And he said, what's wrong? अनि उहाँलाई भने के भयो के केही कुरो भयो भनेर सोध्न लाग्यो She said, Brother Hagin, अनि ब्रदर हेगन I've lost the victory. अनि मैले मेरो विजयलाई गुमाएको छु हराएको छु So Brother Hagin assumed the cancer must have come back. अनि ब्रदर हेगनले चाहिँ के सोच्यो होला भने ओ क्यान्सर चाहिँ फर्केर आएछ भनेर So Brother Hagin and his wife said to this woman, well, come inside, we'll pray for you. अनि उहाँले दुवैजनालाई के अरे भित्र दुवैजनाले भित्र बोलाउनु भयो Brother Hagin began to tell her, God healed you once, he'll do it अनि again. उहाँले भन्न लाग्नुभयो तपाईँलाई पहिला पनि निको पार्नुभयो अब फेरि पनि निको पार्न लाग्नु हुनेछ He began to quote the scriptures on उहाँले healing. त्यो पदहरू दिएर उहाँले उत्साह गर्न लाग्नुभयो And the woman said, Brother Hagin, it's not because of sickness. अनि यो बिरामको कारणले होइन दाजु हेगेन भनेर भन्न लाग्यो It's something else. यो चाहिँ अर्कै कारण छ I'm not where I should be. अनि म जहाँ हुन पर्ने थियो त्यहाँ म छुइनँ मैले चुकेको छु I'm backslid. म चाहिँ प्रभुदेखि तर्किएको छु म ब्याकस्लाइड भएको छु So Brother Hagin assumed she has fallen into sin. अनि उहाँले भन्न लाग्नुभयो सोच्नुभयो होला ए पापमा पो गिरेछ भनेर जस्तो So लाग्यो he began to tell her, God is merciful, he'll forgive you. He told the story about the woman
caught in adultery, Jesus said, neither do I condemn you. अनि उहाँले भन्न लाग्नुभयो यदि तपाईँले पाप गर्नुभएको छ भने प्रभु कृपालु हुनुहुँदछ, उहाँले तपाईँलाई क्षमा गर्नुहुँदछ भन्न लाग्नुभयो। And the woman said, Brother Hagin, I've searched my heart and I'm not aware of any sin that I've committed. अनि उहाँले भन्नु लाग्यो ब्रदर हेगेन मैले पाप पनि गरेको छैन, मेरो हृदयमा त्यस्तो केही पापै छैन। Well, Brother Hagin said he got a little irritated. अनि उहाँलाई अब झन्झट लाग्न थाल्यो, केही पनि भएको रहेन रहेछ, उहाँलाई झन्झट लाग्न थाल्यो। It's early in the morning and she woke him out of a deep sleep. अनि उहाँ चाहिँ किनभने बिहानै उठाएको कारणले गर्दाखेरि And चाहिँ he said, what makes you think you're backslid? अनि तपाईँ चाहिँ किन प्रभुदेखि तर्केको जस्तो लाग्छ तपाईँलाई भनेर उहाँले भन्न लाग्नुभयो। She said, I don't feel the same way I used to. म पहिला जस्तो थिएँ मलाई आज त्यस्तो महसुस हुँदैन मलाई। Brother Hagin said, what does feeling have to do with it? अनि तपाईलाई के भावना लाग्छ, तपाईलाई के हुन्छ, त्योसँग के सरोकार? If I was going by my feelings, I would ask you to pray for me right now. यदि मैले मेरो फिलिङको बारेमा मलाई के लाग्छ भनेर भन्न लाग्यो भने चाहिँ तिमीले मलाई प्रार्थना गर्नुपर्छ। And then he said to her, I'm going to pray. अनि उहाँले भन्नुभयो म तिम्रो लागि प्रार्थना गर्छु। But I don't want you to pray. I want you to watch me as I pray. अनि म तपाईलाई के गर्छु, जब म प्रार्थना गर्छु तपाईले मलाई आँखा खोलेर हेर्नुहोस्। Brother Hagin knelt down to pray. अनि उहाँले घुँडा टेकेर प्रार्थना गर्नुभयो। And he began to say, praise the Lord, praise अनि the उहाँले Lord. भन्नुभयो यस प्रभुलाई प्रशंसा महिमा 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 भन्न। Thank you, Jesus. अनि ईश्वरलाई धन्यवाद भन्न लाग्नुभयो। I'm so glad I'm saved. I'm so glad I'm a child of God. म तपाईलाई धन्यवाद दिन्छु। And then he began praising God, अनि उहाँले प्रभुलाई प्रशंसा गर्न लाग्नुभयो, worshiping God. उहाँले प्रभुलाई महिमा दिन लाग्नुभयो। And after a few minutes, he stopped. अनि केही समयको बादमा उहाँले के गर्नुभयो, रोकिनु भयो। And he asked the woman, what did you see? अनि तिमीले मेरो जीवनमा के देख्यौ? She said, well, at first it was very dry. अनि पहिला चाहिँ एकदम तिमीलाई सुक्खा भएको जस्तो लाग्यो। But suddenly your face began to light up. अनि के भयो, केही समयको बादमा चाहिँ तिम्रो अनुहार चाहिँ एकदम चकिलो हुन लाग्यो। And there was just a joy त्यहाँ on your चाहिँ face. आनन्द थियो, आनन्द नै आनन्द थियो। He said, now you go home and do that every day. अनि तिमी पनि जाऊ गएर त्यसरी नै आनन्द गर्न थाल। Amen. You got to Amen. pump up the water Yes. every day. Hallelujah. हालेलुया। Now turn with me to the Gospel of John. I'm going to skip a few verses now, Brother Benet. Turn with me to the Gospel of John, chapter 7. म सुसमाचार यूहन्ना 7 अध्यायमा आउन चाहन्छु। And I'm going to read verse 37 and 38. म 47 र 48 पदलाई पढ्न चाहन्छु। So let me read to you first John 7, verse 37 and 38. It says, Jesus said, on the last and most important day of the festival, the feast, Jesus stood up and cried out, if anyone is thirsty, let him come to me and drink. The one who believes in me, as the scripture has said, will have streams or rivers of living water flow from deep within him. अब चाडको पछिल्लो दिन अर्थात् चाडको प्रमुख दिनमा उभिएर यीशुले उच्च स्वरले यसरी भन्नुभयो, यदि कोही तिर्खायो भने त्यो मौका आओस् Now, र पियोस्। So water is a symbol or a type of the Holy Spirit. यहाँ चाहिँ पानी चाहिँ एउटा पवित्र आत्माको प्रतीक या उदाहरण जस्तै हो। Water is water. अनि पानी त पानी नै हो फेरि। I mean, American water is basically the same as Nepali water. अनि अमेरिकाको पानी चाहिँ नेपालमा भएको पानी एउटै एउटै हो। Indian water is the same as British water, basically. It's the अनि same. इन्डियामा भएको पानी र ब्रिटिस पानी एउटै हो। So the Holy Spirit is the Holy Spirit. अनि पवित्र आत्मा पनि एउटै हो। I don't have an American Holy Spirit and then you have a Nepali Holy अनि Spirit. ममा पवित्र अमेरिकाको आत्मा र तपाईकोमा नेपाली आत्मा भन्ने होइन, बाइबलले त्यो भन्दैन। I don't have an American salvation in मैले- Christ and then you have a Nepali अनि salvation. मैले पाएको चाहिँ अमेरिकन उद्धार र तपाईले पाएको चाहिँ नेपाली उद्धार होइन। No, my salvation did not come from America, it came from heaven. मेरो उद्धार चाहिँ अमेरिकाबाट आएको होइन, स्वर्गबाट आएको हो।
However, तर पनि याद गर्नुहोस् है, the water in a well serves a different purpose than the water in a river. तपाईले इनारले कतिवटा कुनै कुनै काम मात्रै गर्छ, तर खोलाले धेरै काम गर्दछ। A well is primarily for your own benefit. त्यो इनार चाहिँ तपाईको आफ्नो फाइदाको लागि मात्रै हो। So in northeast India, where my house is, probably every house has a well. म जहाँ बस्छु नागाल्यान्डमा त्यहाँ हरेक घरमा इनार छ। But how many of us have their own personal river? अब कतिजनाकोमा चाहिँ खोलाहरू छ होला? No, तपाईले याद गर्नु भएको छ? I mean, your house may be near the river. I'm not talking about being near the river. I'm talking about this entire river is my river. अनि हुन सक्छ तपाई घरको के रे खोलाको छेउमा घर होला, तर यो डल्लै खोला या खोला चाहिँ आफ्नो बनाउन सकिन्छ र? Nobody. कसैको पनि बनाउन सकिँदैन। Some rivers travel through many states. किनभने धेरैवटा त्यो खोलाहरू चाहिँ धेरैवटा स्टेटहरू भएर जान्छ। Some rivers flow across entire continents. कति त पुरै के रे देश विदेशसम्म पुग्ने खोलाहरू पनि हुँदछ। In this verse in John 7, Jesus is talking about rivers that flow out from you. यहाँ यीशुले के भन्नुभयो, त्यो सम्बन्ध के रे त्यो खोला जो हामीबाट बग्ने छ भनेर भनेको छ, That affect the lives of other people. त्यो चाहिँ खोलाले चाहिँ नि आफूलाई मात्र होइन अरूलाई पनि आशिष तुल्याउँदछ। Now, the water in a well, it kind of bubbles up. It just kind of slowly comes up. तपाईले के देख्नु हुँदछ, इनारमा भएको पानी चाहिँ नि बिस्तारो बिस्तारो मात्रै माथि आउँदछ। But the water in a river sometimes is strong enough to turn an electric turbine and electrify an entire city. अब कोही के बेला के हुँदछ भने नि त्यो खोलाबाट चाहिँ त्यो टर्बाइन चाहिँ निकाली पठाउँदछ अनि त्यसले चाहिँ इलेक्ट्रिसिटी बाहिर निकाल्न थाल्दछ। Now, after Jesus was raised from the dead, he first appeared to his disciples in that upper room. अब यहाँ यीशु जब मृत्युबाट उठ्नु भयो, उहाँ यीशु ख्रीष्ट चाहिँ चेलाहरू कहाँ पहिलोचोटि देखा पर्नु भयो। In John chapter 20 and verse 22, in John chapter 20 and verse 22, we read, he breathed on them. अनि यीशुले के गर्नुभयो यहाँ कि यीशुको चेलाहरूलाई सास फुकेर उहाँले के भन्नुभयो, पवित्र आत्मा ल्याऊ भनेर He said, भन्नुभयो। receive the Holy Spirit. अनि उहाँले के भन्नुभयो, पवित्र आत्मा ल्याऊ भन्नुभयो। That's very strange, isn't it? अनि तपाईले त्यो अनौठो देख्नुहुन्न र यहाँ He didn't lay hands on them. उहाँले हात राख्नु भएन, He didn't pray for them. उहाँले प्रार्थना गर्नु भएन, He breathed on them. उहाँले के गर्नुभयो, सास फुकेर सास फुकिदिनु भयो। Literally, in the Greek language, it says, he breathed into them. अनि ग्रीकमा त्यहाँ चाहिँ के भने यीशुले मुखामुख सास फेरिदिनु भयो भने He breathed into them the breath of life. उहाँले के भने जीवनको सास फुकिदिनु भयो। This is when they were born again. अनि यो घटनामा चाहिँ उनीहरूले नयाँ जन्म पाएको You छ। see, no one could be born again until after Jesus was raised from the dead. अनि कुनै पनि व्यक्तिले चाहिँ नि नयाँ जन्म जबसम्म यीशु पुनरुत्थान भएर आउनु भएन तबसम्म उनीहरूले नयाँ जन्म Now, पाए। thank God for that. अब Praise त्यसको God. लागि धन्यवाद प्रभुलाई। But then Jesus told those same disciples, wait here. अनि यीशुले त्यही चेलाहरूलाई के भन्नुभयो, यहाँ पर्ख, You're going to be clothed with power from तिमी on चाहिँ high. शक्तिद्वारा भरिने छौ। And on the day of Pentecost, पेन्टिकोसको दिनमा the book of Acts chapter 2 verse 1 through 4 tells us they heard the sound of a mighty rushing wind. अनि उनीहरूले के गर्यो, त्यो पेन्टिकोसको दिनमा चाहिँ पवित्र आत्मा चाहिँ शक्तिको साथमा उत्रेको देख्नु। This was not a gentle breeze. अनि यो चाहिँ हलुका सास फेरेको जस्तो थिएन।
In the Greek language, it says it was a violent blast. अनि ग्रिकमा चाहिँ के भन्दा छ यो चाहिँ विस्फोटक जस्तै थियो It was an explosion. अनि यो चाहिँ पड्किने खालको विस्फोटक जस्तै थियो It's like the sound of a tornado. यो टोर्नेडोले कस्तो साउन्ड आवाज निकाल्दछ त्यस्तै खालको थियो You know what a tornado is? A टोर्नेडो cyclone type. आउँदाखेरि त्यो हावा हुन्डरी आउँदा कस्तो हुन्छ थाहा छ So years ago, my aunt was in a tornado. अनि मेरो के अरे आन्टी चाहिँ एउटा टोर्नेडोमा पर्नु भयो And I asked her, what was it like? अनि मैले उहाँलाई सोधेँ कस्तो चाहिँ हुन्छ त्यो टोर्नेडो आउँदाखेरि भनेर भने She said it sounded like a train, a railroad train coming through my house. अनि उहाँले यसरी भन्नुभयो एउटा ट्रेन चाहिँ मेरो घरलाई भत्काउनका लागि अगाडि आएको जस्तै नै महसुस हुँदो रहेछ The whole house shook. अनि सबै घरहरू चाहिँ थरथर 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 काम्न And there लाग्यो was that sound coming through. हुन लाग्यो But when I was in Bible school जब बाइबल स्कुलमा थिएँ म in Oklahoma, ओक्लाहोमामा थिएँ which is famous for their tornadoes, tornadoes. टोर्नेडोको लागि एकदम प्रख्यात छ One night a tornado hit my building. अनि म जहाँ बसेको थियो टोर्नेडो चाहिँ त्यो बिल्डिङमा आयो And I thought to myself, my aunt was right. It does sound like a अनि train. मेरो आन्टीले सही भनेकै नै रहेछ एउटा टोर्नेडो त्यस्तै खालको आवाज निकाल्दो That रहेछ whole building just shook. सबै बिल्डिङ हल्लिन लाग्यो And you could hear this low sound. अनि उनीहरू चाहिँ के गर्यो तपाईले त्यो ठुलो आवाजहरू चाहिँ नि निकालेर त्यो आवाजहरू सुनिन लाग्यो And then I looked out the window and you could see trees were knocked down, अनि buildings त्यहाँ were त्यो के अरे demolished. रुखहरू उचाल्न लाग्यो रुखहरू भत्काउन लाग्यो उखाल्न लाग्यो And this huge twisting cloud was going off in the distance. अनि सबै त्यो उसको अगाडि जे आयो त्यसलाई भत्काउन लाग्यो So it's interesting. त्यहाँ रोचकिलो छ When they were born again, जब उनीहरूले नयाँ जन्म पाए it was like a breath. अनि उनीहरूले के गरे अलिकति सास फेरेको जस्तै नै But when they were baptized with the Holy Spirit, तर जब it was a पवित्र mighty rushing wind. तर जब उनीहरू पवित्र आत्माले भरिए नि उनीहरूको चाहिँ त्यो त्यो के अरे हावा जस्तै हुरी जस्तै नै So that means- अनुभवमा पसे Yes, we need life, but then also we need power. हामीमा जीवन चाहिँदछ तर हामीलाई शक्ति पनि चाहिँदछ Yes, we need to be born of the Spirit. हामीलाई नयाँ गरेर आत्मामा जन्मिन आवश्यक छ That's the most important thing. त्यो I चाहिँ know that. महत्त्वपूर्ण कुरा हो त्यो चाहिँ हो But that's not all. We तर also त्यही नै need to be सबै कुरा होइन। baptized with the Holy Spirit. हामी आत्माबाट भरिन आवश्यक छ Can somebody say amen? आमेन Can I get another amen? How about a better amen? आमेन Yes, thank you. A little late, but I got it. Now, the Holy Spirit is a person. पवित्र आत्मा चाहिँ व्यक्ति हुनुहुन्छ He's not a feeling. उहाँ यो चाहिँ महसुस गर्ने कुरा होइन पवित्र आत्मा He's not just some energy. अनि त्यहाँ कुनै एउटा बल ताकत जस्तो होइन But the Holy Spirit flows पवित्र आत्मा चाहिँ त्यहीँ बग्नु हुँदछ flows like water. पवित्र आत्मा चाहिँ पानी जस्तो गरेर बग्नु हुँदछ That's how he moves. त्यसरी उहाँ काम गर्नु हुँदछ That's how he works. त्यसरी उहाँले काम गर्नु हुँदछ We need to be more familiar with the work and the ministry of the Holy Spirit. हामी धेरैजनालाई पवित्र आत्मा र पवित्र आत्माको काम थाहा गर्न आवश्यक छ Are you listening to me? मलाई सुन्दै हुनुहुन्छ तपाईँले It's not enough to be filled with the Spirit. पवित्र आत्माले भरिनु मात्रै पर्याप्त होइन That's good. Don't misunderstand me. That's very good. तपाईँले गलत तरिकाले नलिनुहोस् है त्यो सही राम्रो हो We also need to learn how to flow with the Spirit. अब हामीले पवित्र आत्मा जस्तै पवित्र आत्माद्वारा बग्न पनि कसरी त्यो सिक्न पर्दछ Now I have your attention, some of you. अब कतिजनाले मलाई ध्यान दिँदै I'll say it हुनुहुन्छ again. We need to learn as Christians and as churches how to flow with the Holy Spirit. हामी एउटा विश्वासी अनि एउटा मण्डली चाहिँ पवित्र आत्माबाट कसरी डोरिनु पर्छ सिक्नु पर्छ I'll say it this way. म यसरी भन्न चाहदछु In English, I'll say it this way.
we must learn to yield to the Holy Spirit. हामी पवित्र आत्मामा कसरी काम गर्न पर्ने महसुस गर्न पर्ने त्यो थाहा गर्न आवश्यक छ Let me explain what I mean. म तपाईलाई बुझाउन चाहन्छु How many of you drive a vehicle? कतिजनाले तपाईँ कार कुदाउनु हुँदछ Either a motorbike or a four-wheel vehicle. How many of you? कतिजनाले गाडी कुदाउनु हुँदछ हात उठाउनुहोस् त I mean, I saw some vehicles in the parking lot, so somebody knows how to drive around here. कसैले त गाडी कुदाएर ल्याउनु पर्छ किनभने मैले पार्किङ लटमा त गाडी देखेको छु Okay, so let me ask you a question. म तपाईलाई एउटा प्रश्न गर्न चाहन्छु You're driving your vehicle down the road here in Pittsburgh, तपाईँ पिट्सबर्गमा गाडी कुदाउनु हुँदछ and you come to an intersection where another road crosses, right? तपाईँ त्यो एउटा झम्का भेटमा आउनु हुँदछ अर्को गाडी पनि आइरहेको हुँदछ And you see a road sign there. तपाईले त्यहाँ साइन देख्नु हुँदछ एउटा Now, this sign is red, it's big. त्यो एउटा रातो कलरको हुँदछ अनि ठुलो हुँदछ It does not say stop. त्यहाँ स्टप भनेर भनेको हुँदैन no. त्यहाँ तर साइन मात्रै हुँदछ No, it's like an upside down triangle, तर तल भिरालोमा तल जाँदा जाँदै ओह्रालोमा चाहिँ स्टप साइन आउँछ भनेर पहिले नै जानकारी दिएको हुँदछ and in English it says yield. त्यहाँ चाहिँ के भनेको हुँदछ भने नि त्यहाँ यताउता हेर है पहिला अगाडि जानुभन्दा लेखेको Have you हुँदछ seen a sign like तपाईले that देख्नु before? भएको छ त्यस्तो Or maybe you just don't pay attention to any sign, just drive. हुनसक्छ तपाईँ साइनलाई के पर्वै गर्नु न भुर कुदिहाल्नु It's हुँदछ a good idea to pay attention to those signs. अनि त्यो साइनलाई हेर्न पर्दछ हामीले Okay, so you that drive, अब तपाईँ कुदाउन लाग्नुहुन्छ when you see that sign, what does that mean? तपाईँ जब त्यो साइनलाई त्यो चिन्हलाई देख्नु हुँदछ त्यसको मतलब के गर्नुपर्छ भनेको I'll give you a driving lesson today. म तपाईलाई ड्राइभिङ लेसन दिन चाहन्छु Number one, एउटा कुरा you have to slow down. तपाईले गाडीलाई अलिकति बिस्तारो कुदाउन As you लाग्नु approach that intersection, that other त्यो road, इन्टरसेक्सनमा आउनु भन्दा अगाडि त्यो जम्का भेटमा आउनु you भन्दा अगाडि must slow down. तपाईले गाडीलाई एकदम धीमी गतिले You कुदाउनु do पर्छ not necessarily have to completely stop. तपाईँ एकदम पुरै के रे गाडी बन्द गर्नु पर्दैन तपाईले But you need to slow down. तर तपाईले बिस्तारो कुदाउन पर्दछ Number two, दोस्रोमा you need to look. यता उता हेर्न पर्छ भनेको त्यो साइन Again, maybe some of you don't even look, you'll just drive on अनि through, हुन but सक्छ you're going to have an accident. कुद्नु हुँदछ You're going to get in trouble. तपाईँ समस्यामा पर्नु हुँदछ We promise to visit you when you're in jail. Now, you need to look. अनि तपाईले यता उता हेर्न लाग्नु पर्दछ If another vehicle is coming this way, अर्को दिशाबाट चाहिँ नि गाडी आयो भने चाहिँ and if another vehicle is coming, अर्को ठाउँबाट चाहिँ गाडी आउन लाग्यो भने चाहिँ you must let that vehicle go first. पहिला चाहिँ अर्को दिशाबाट आएको गाडी चाहिँ जान दिन पर्दछ That means this vehicle is first, I'm second. अनि पहिलो अर्को गाडीलाई जान दिन पर्दछ अनि म दोस्रोमा जान पर्दछ And then number three, तेस्रोमा चाहिँ we have to wait. हामीले पर्खिन पर्दछ Maybe it's some little old woman driving 5 kilometers an hour, real slow. अनि हुनसक्छ अर्को दिशाबाट आउँदै गरेको चाहिँ बुढी स्त्रीले कुदाइरहेको छ के अरे ढिलो कुदाइरहेको And छ you're in a hurry. You're अनि going to तपाईँ चाहिँ your, हतार हतारमा छिटो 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 you're भन्दै going to हुनुहुन्छ। the special meeting tonight. And अनि she's driving तपाईँ so तपाईँ चाहिँ आज चाहिँ स्पेसल मिटिङमा सेवामा जाँदै हुनुहुन्छ भनेर तपाईँ भन्दै हुनुहुन्छ But you have to wait तर पनि तपाईँ पर्खिन आवश्यक until छ it's clear. Now you can go. तपाईँ के गर्न पर्दछ सबै क्लियर भएपछि मात्रै तपाईँ जान पर्दछ To yield तपाईँ यिल्ड भनेको पर्खिनु भनेको चाहिँ to the Holy Spirit, we must do the same thing. हामी पवित्र आत्मालाई पर्खिनु भनेको पनि त्यस्तै नै हो If we want to learn as individuals हामी and as a church how to flow with the Spirit, first thing is slow down. हामी कोही कोही बेला मण्डलीले चाहिँ यो बारेमा बुझ्नु हो भने चाहिँ हामीले के गर्नु पर्दछ आफैलाई एकदम धीमी गतिमा बिस्तारो बिस्तारो अगाडि बढाउनु पर्छ Sometimes we get impatient. Actually, Pastor John gets impatient all the time, but I'm preaching to you now. So sometimes we get impatient. कोही कोही बेला हामी पुरा हतारै हुन्छ म पनि कोही कोही बेला हतारै छु तर पनि मैले तपाईलाई प्रचार गर्दैछु Sometimes we just want to quickly move. अनि कतिजना चाहिँ छिटो छिटो यताउता सबै कुरा गर्नु खोज्छ Now, some people कोही कोही व्यक्ति चाहिँ
some people will sing all night long. कतिजना चाहिँ एकदम बिस्तारो Mahima. महिमा महिमा But when it's time to hear the word, they're looking at the watch. अनि जब पनि वचन सुन्ने बेला भयो त्यहाँदेखि घडी हेर्न थालिहाले Some of them will even be kind enough to remind you of the time. अनि कतिजना चाहिँ छेउमा बसेकोले ओइ आज त पास्टरले धेरै लामो बोले त भनेर They're समय impatient. बताइदिन्छ छिटो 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 But often when we are in a big hurry, we will miss what the Holy Spirit is trying to do. अनि जब पनि हामी हतारमा हुन्छौँ नि धेरै पटक पवित्र आत्माले के गर्न चाहनुहुन्छ त्यो कुरा गुमाइ पठाउँछ Now, there are definitely times when the Spirit of God moves quickly. That's for sure. कोही कोही बेला पवित्र आत्माले छिटो काम गर्नुहुन्छ त्यो सत्य हो But often you have to wait for Him. तर धेरै पटक पवित्र आत्मालाई पर्खिन पर्दछ Slow down. एकदम धीमी गतिमा एकदम रोक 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 Again, रोक I don't think you have this problem, honestly, but some people are like, impatient in church. अनि कति बार चाहिँ चर्चमा नि साह्रो हतारे हुन्छ यो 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 छिटो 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 But they'll go home तर घरमा जान्छन् and watch 6 hours of cricket. अनि क्रिकेट चाहिँ फुटबल चाहिँ फेरि 6 घण्टासम्म हेर्छ लु Some of them look very impatient while you're preaching, but then they'll spend 45 minutes in the parking lot talking about the weather and politics. अनि कोही कोही बेला चर्चबाट चाहिँ हतार हतार जान्छन् पार्किङ लटमा 40 मिनेटसम्म अर्काकै कुरा गरेर मात्रै बस्छन् We often have to slow down a little bit and just wait. I know you're worried, like he's going to speak till midnight. No, I promise I won't. हामीले एकदम परमेश्वरको आत्माको लागि पर्खिन आवश्यक छ Now, again, many of us here are serving in the ministry, so this is one reason I want to say this. Many times in America, I hear churches say, we want revival. धेरै पटक अमेरिकामा मान्छेले भन्ने गर्ने गर्छ हामीलाई जागृति चाहिएको छ We want a move of God's Spirit. हामीलाई पवित्र आत्माको काम हेर्न मन लागेको छ We want to see the supernatural. हामी अलौकिक कुरा परमेश्वरले गरेको मन पराउँछौँ कतिजना But the truth is they don't. तर सत्यतामा चाहिँ उनीहरूले हेर्न चाहेको छैन It's just nice to say things like अनि that. कोही कोही बेला त्यो भन्नुको लागि चाहिँ सुन्दा मजा लाग्छ We want revival in the church. जागृति चाहिएको छ भन्नु चाहिँ सुन्दा मजा लाग्छ And everybody says amen. अनि सबैले भन्छ आमेन भन्छ But that doesn't mean anything. तर त्यसको मतलब चाहिँ उनीहरूले केही भन्नै चाहेको होइन के त्यो त्यसको किन अर्थै छैन Anybody can say that. कुनै व्यक्तिले पनि भन्न सक्छ त्यो चाहिँ You're not going to have revival, supernatural moves just because you say we want revival. अनि त्यहाँ तपाईले जागृति चाहियो भन्दैमा त्यो जागृति भइहाल्ने भन्ने कुरा होइन You're going to have to make some changes in how you do things. तपाईले त्यहाँ कतिवटा परिवर्तन ल्याउन आवश्यक छ त्यो जागृतिलाई हेर्नका And I'll लागि tell you something. म तपाईलाई यो कुरा भन्न चाहन्छु है Church people do not like any changes. अनि चर्चको व्यक्ति चाहिँ यस्तो हो जो कहिले परिवर्तन देख्नै चाहदैन जस्तो छ त्यस्तै बस्न मन They पराउँछ say we want everything to be better, but we don't want to change a thing. त हामी सबै परमेश्वरबाट आशिष चाहिँ चाहन्छौँ तर परिवर्तन हुन चाहदैनौँ भन्छ धेरैजनाले It doesn't work that way. तर त्यसरी चाहिँ परमेश्वरको आत्माले कहिले काम गर्दैन Amen. आमेन Again, I'm not trying to be critical. I'm not trying to criticize anybody. I'm just saying this for all of us. म All of our तपाईलाई benefit. अलिक कठोर बनिन चाहेको होइन तर सबैको भलाइको लागि भन्दैछु म In most of our church services, we have like a program. कोही कोही बेला हाम्रो चर्चमा चाहिँ नि प्रोग्राम एउटा तालिका हुँदछ We have a list of all the items. ओ एकदम तालिका हुँदछ यो गर्ने यो गर्ने यो गर्ने यो गर्ने We're going to sing these songs. यो गाना गाउँछौँ Brother Dumbfunny will read this scripture. अनि अर्कोले पद पढ्ने छ Sister Doohickey will lead us in prayer. अनि कतिजनाले प्रार्थनामा डोर्याउने Then छ we're going to have a special dance. अनि कतिजना हामी के अरे एकदम नृत्यहरू नाच्न Then the नाच्ने। children will sing another अनि song. चाहिँ नानीहरूले अर्को गानाहरू गाउन Then someone गाउने else will give a vote of thanks. अनि कतिजनाले चाहिँ अब धन्यवादको शब्दहरू उठेर दिन थाल्दछन् From my heart, I'm telling you, तर मेरो हृदयबाट म तपाईलाई भन्न चाहन्छु if you want to be a supernatural church, if you want to be the kind of church where the Spirit of God is working miraculously, take your program and please put it in the dustbin.
यदि तपाईँ आत्माले चलाएको मण्डली हुन चाहनुहुन्छ भने नि र हामी चाहन्छौँ भने चाहिँ कतिवटा गर्दै गरेको कुराहरू चाहिँ नि हामी डस्टबिनमा फ्यालिदिउँ। What I really mean is मैले के भन्न चाहिरहेको छु, we have to be flexible. हामी चाहिँ परमेश्वरले जतिखेर पनि काम गर्दाखेरि नि त्यसलाई एकैचोटि पक्रिहाल्ने खालको व्यक्ति हुन आवश्यक I छ। know you don't like it, तपाईँलाई मन पर्दैन, मलाई थाहा छ। and so that's why I'm glad you're here tonight. You needed to hear this. अनि तपाईँ आज यहाँ हुनुहुन्छ अनि तपाईँले सुन्न पर्दछ। We must be willing to change whatever needs to be changed. कुनै पनि परिवर्तनको खाँचो छ भने नि हामीले आफैलाई परिवर्तन गर्न आवश्यक छ। The children of Israel were led by a pillar of fire by night and a pillar of cloud by day. किनभने मिस्र के अरे इजरायलीहरू चाहिँ नि उनीहरूलाई दिनमा बादलको खम्बा रातमा आगोको ज्वाला भइकिन परमेश्वरले डोर्याउनु। And when the pillar of fire moves, it was time to pack up your tent. We're going. जब पनि बादल आगोको खम्बा चाहिँ उनीहरूको अघि अगाडि जाँदथ्यो उनीहरूले सबै प्याक गर्नु पर्दथ्यो अनि उनीहरू लाग्न पर्दथ्यो। But when the pillar stays, तर जब पनि त्यो आगो बस्दथ्यो then we're just going to camp here. अनि उनीहरू त्यही नै सबै तम्बुहरू टाँगेर बस्थ्यो। The Holy Spirit is not following your schedule. अब पवित्र आत्माले चाहिँ नि तपाईको टाइम टेबललाई कहिले पनि पछ्याउनुहुन्न। Heaven does not care about your schedule. तपाईको टाइम टेबललाई स्वर्गले कहिले पनि वास्ता गर्नेवाला छैन। We have to flow with Him. हामी पवित्र आत्माको निर्देशनद्वारा चल्न पर्दछ। So that means, let's imagine we're singing a song, अब उदाहरणको लागि हामीले गीत गाइरहेका छौँ होला, and it just feels like there's an anointing यदि there. त्यहाँ अभिषेक बग्दैछ त्यो गानामा भनेको जस्तो लाग्यो It भने just feels like the presence of God is more real. अनि यदि हामीलाई महसुस हुँदैछ पवित्र आत्माको उपस्थिति चाहिँ एकदम धेरै छ भने जस्तो लाग्छ भने Then maybe we need to stay there a little longer. मेबी हुन सक्छ त्यहाँ चाहिँ पवित्र आत्माको उपस्थितिलाई पर्खिन आवश्यक Maybe छ। we need to just camp here for a little bit. अब मेबी हुन सक्छ त्यहाँ हामी जसरी इजरायलीले तम्बु टाँगेर बसे त्यसरी नै बस्न आवश्यक छ। But see, the problem is we have 14 songs. And तर धेरै this is पटक- only song number 3. We can't camp here. We got 10 more songs to sing. अनि तर धेरै पटक हामी के गर्दछौँ त्यो तालिका हुँदछ ओ 3वटा मात्रै गाना गाइसकेका छौँ अब अझै यो गाउन आवश्यक छ हामी त्यहाँ त्यो तम्बु टाँगेर बस्दैनौँ। Yield to the अब Holy त्यसको Spirit. मतलब चाहिँ परमेश्वरको उपस्थितिमा पर्खिन आवश्यक छ। The Bible tells me in Acts chapter 10, Peter was preaching to a man named Cornelius. अनि कोर्नेलियसको घरमा प्रेरित 10 अध्यायमा पत्रुसले प्रचार गर्दैछ। And the Bible says, while Peter was still speaking these words, the Holy Spirit fell on all who heard. यहाँ पत्रुसले जब पनि प्रचार गर्दैछ पवित्र आत्मा सबैमाथि ओर्लन भयो। The Holy Spirit interrupted Peter's sermon. त्यहाँ पत्रुसले प्रचार गर्दा गर्दै पवित्र आत्माले ए पत्रुस रुक भनेर नि पवित्र आत्मा ओर्लन भयो। Let me tell you म something. तपाईलाई यो कुरा बताऊँ, Let me tell you something, Pastor. म त अब पास्टरहरूलाई यो कुरा बताऊँ, When the Holy Spirit falls, your sermon is over. तपाईँ जब पवित्र आत्मा ओर्लन हुँदछ हाम्रो सर्मन चाहिँ हाम्रो प्रवचन चाहिँ नि त्यही नै अन्त गर्नु पर्दछ। You may have 14 pages of more notes, but it doesn't matter. You're done. You're done. अर्को पेज होला प्रचार गर्नको लागि तर पवित्र आत्मा आउनु भएपछि हामीले बन्द गर्नु पर्दछ। Hallelujah. Hallelujah. Amen. Amen. Praise the Lord. Praise the Lord. I heard the testimony from one evangelist. मैले एउटा प्रचारकको गवाईलाई सुन्दै थिएँ। He preached in a large camp meeting, large meeting. एउटा ठुलो सभामा उहाँले प्रचार गर्न गरिरहनु भएको थियो। And after he preached, he had the praise and worship team अनि sing a song. अनि प्रेज एन्ड वर्शिप टिमले त्यहाँ आराधनामा डोर्याए उनीहरूलाई। And they sang, I don't even remember, some simple song, simple chorus. के अरे साधारण कोरस या भजनहरू गाइरहेका थिए। So they sang it 2 or 3 times. अनि उनीहरूले त्यो 2-3 चोटि गाइरह्यो। And the evangelist said, sing it again. अनि उहाँले भन्नुभयो त्यो प्रचारकले फेरि पनि गाऊ। So they sang it again. And, उनीहरूले again. फेरि गायो, And he said, sing it again. फेरि पनि गाऊ तिमीले। So they sang it again and again. फेरि And, पनि again, गायो, and, again. फेरि पनि गायो। And he said, sing it again. अनि उहाँले भन्यो फेरि पनि गाऊ। And the praise worship team is
kind of tired. अनि They praise and worship they want to team sing चाहिँ another song. अनि के अरे उनीहरू त्यहाँ अर्को पनि छन् त गानाहरू भन्न लाग्यो He said, sing it again. उहाँ प्रचारकले के भने फेरि पनि त्यही गाऊ And people in the church were getting a little aggravated. अनि चर्चमा भएको मान्छेहरू पनि यताउता हेर्न थाल्यो They're tired of singing that song. अनि त्यही गाना गाएकै गर्दैछ उनीहरू वाक्कै भइसक्यो Some people got up and left. अनि कतिजना त उठेर गयो पनि लु He said, sing it again. अनि उहाँले भन्नुभयो फेरि पनि गाऊ त्यो गानालाई Sing it again. फेरि पनि गाऊ Sing it again. फेरि पनि गाऊ People were getting angry. मान्छेहरू रिसाउन थाले He said, sing it again. उहाँले भन्नुभयो फेरि पनि गाऊ त्यही गानालाई I think they sang that song, I don't know, like 40, 50 times. उनीहरूले 40-50 चोटिसम्म गाए त्यो गानालाई And suddenly, अचानक in the back, पछाडिबाट a woman stood up and shouted, I'm healed. अनि उसले के भन्न थाल्यो पछाडिबाट त्यो स्त्री उठेर जुरुकै उठेर मैले चङ्गाई पाएँ भन्न लाग्यो I think she had like maybe a deaf ear. It suddenly opened up. अनि उसको चाहिँ कान चाहिँ नसुन्ने भएको रहेछ अनि त्यो कान चाहिँ अचानक निको भयो Then another man stood up and said, I'm healed. अनि अर्को व्यक्ति पनि उठेर के भन्न मैले पनि चङ्गाई पाएँ भन्न लाग्यो I think he had a blind eye. It उसको suddenly opened up. आँखाले चाहिँ नि आँखा नदेख्ने भएको रहेछ Then another person said, I'm healed. अनि अर्कोले पनि भन्यो मैले चङ्गाई पाएँ And भने then another, I'm healed. अर्कोले भन्यो मैले पनि चङ्गाई I'm पाएँ healed. मैले I'm चङ्गाई healed. पाएँ I'm healed. मैले चङ्गाई पाएँ All over the building, they were standing up shouting, I'm healed, I'm healed. सबै उठेर उनीहरूले भन्न लाग्यो मैले पनि चङ्गाई पाएँ It's because he was sensitive to the Holy Spirit. ऊ चाहिँ के थियो पवित्र आत्माले गर्दै गरेको कुरोमा चनाखो थियो And he knew in his heart, we need to stay here a little अनि longer. उसलाई थाहा भयो कि आत्मामा म चाहिँ नि यही गानामा यही बसिराख्न पर्दछ But likewise, धेरै पटक if something isn't working, quickly move on. अनि यदि कुनै गानाले काम गरेको छैन भने अर्को गानामा गइहाल्नु Oh, but we practiced this song all week long. It's my favorite song. हामीले त यो त हप्तैभरि सिकेको यो त मेरो त मनपर्ने गाना हो म यही गाउँछु नभनिराखौँ Well, I'm sure we'll sing it sometime in the future, मेबी हामी भविष्यमा गाउन सक्छौँ but the pillar of fire has moved on. किनभने त्यो आगोको ज्वाला चाहिँ नि अगाडि बढेको छ Hallelujah. हालेलुया The problem is this. अब यो समस्या यहाँ छ Instead of being led by the Spirit, आत्माबाट डोराइनको साथो we want to lead the Spirit. अब हामी चाहिँ आत्माबाट डोर्याउनको साथो हामी आत्मालाई नै त्यागेर हिँड्ने गर्ने गर्दछौँ धेरै पटक So, Lord, I'm going to do this, and this. Please bless it. अनि हामी भन्ने गर्छौँ प्रभु म यो गर्छु यसैमा आशिष देऊ है भनेर भन्छौँ Listen, सुन्नुहोस् you know, it's fine to have some kind of an outline or idea what you're going to do. अब के कुरो गर्छौँ भन्ने कुरोको तालिका या योजना त हुन पर्छ But if the Spirit goes this way, यदि आत्माले हामीलाई यसरी डोर्याउँदैछ भने you need to follow Him. हामी आत्मालाई पछ्याउन आवश्यक छ That's what I'm saying. हो What if you do not have any special leading? अब कोही बेला हामीलाई केही महसुस भएन आत्माको कुनै अगुवाई नै भएन भने के गर्ने त फेरि Well, then just go ahead and do what you have. तपाईले जे गर्दै हुनुहुन्छ त्यही गर्दै गर्नुहोस् Do not try to force the Holy Spirit to do something. पवित्र आत्मालाई एकदम फोर्स नगरौँ कर नगरौँ काम गर्नका लागिलाई That's a big mistake. त्यो चाहिँ साह्रो ठुलो गल्ती हो Please write this down. यो लेख्नुहोस् तपाईले You have the Holy Spirit. तपाईकोमा आत्मा छ You are not the Holy Spirit. तर तपाईँ आत्मा पवित्र आत्मा होइन फेरि He is. You are तपाईकोमा not. पवित्र आत्मा छ तर तपाईँ पवित्र आत्मा होइन उहाँ हो So I'm yielded to Him. He goes first. मैले उहाँको कुरा सुन्न पर्दछ अनि उहाँ पहिला जान पर्दछ Now, Jesus, in John chapter 3, Jesus compared the Holy Spirit to the wind. अब पवित्र आत्मालाई यीशुले यौनती नदीमा हावासँग तुलना गर्नु भएको छ Well, the wind doesn't always blow the same direction. हावा चाहिँ जहिले पनि एउटै दिशामा बग्ने गर्दछ Some days are very windy. कोही बेला पुरा हावा मुण्डरी चल्छ Some days are calm. कोही बेला के हुँदछ के अरे हावा चाहिँ धिमी केही कुरा गर्दैन There is a certain unpredictable quality with the Holy Spirit.
कोही कोही बेला नि हामीले अब चाहिँ पवित्र आत्माले के कुरा गर्नुहुन्छ भन्ने कुरा हामीलाई थाहै गर्न सक्दैनौँ, पत्तै गर्न सक्दैनौँ हामी। Another mistake we make, and I don't mean you, I mean the church down the street. Another mistake we make is we try to make every service just like the last service. हामी चाहिँ प्रत्येक आइतबारको सेवा चाहिँ गएको आइतबार जस्तो थियो त्यस्तै तरिकाको गर्न चाहन्छौँ। Don't do that. त्यस्तो नगर्नुहोस्। Not every day is windy. प्रत्येक आइतबार चाहिँ हावा चलेकै आइतबार हुनुपर्छ भन्ने छैन। Maybe this Sunday people need a calm day. अब हुनसक्छ यो आइतबार चाहिँ एकदम चुपो लागेर एकदम शान्त किसिमको सेवा But भएको मन पराउँछ। whichever way the wind is blowing, and I mean whichever way the Holy Spirit is directing, go with that. पवित्र आत्माले जस्तो तरिकाले डोर्याउँदैछ त्यही तरिकाले हामी Are you बग्न still- are you आवश्यक still छ। here today? How अझै many of you are मसँग still here? हुनुहुन्छ यहाँ तपाईँ सुन्दै हुनुहुन्छ? And some of you are still here. Good. Glad to see you. I heard the story about one church here in America. यहाँ अमेरिकामा एउटा चर्चको बारेमा मैले सुने। It's Sunday morning, सन्डे मर्निङ के अरे आइतबारको बिहानी and it was kind of dry. एकदम सुक्खा भयो त्यो चर्चको वातावरण नै Bahut suka. बहुत सुक्खा। Maha. Maha. Bahut suka. And they're singing one song, उनीहरूले एउटा गाना गायो। and the worship leader suddenly felt inspired. वर्शिप लिडरलाई महसुस भयो केही नसोचिकन He jumped off the platform उसले के गर्न लाग्यो ऊ के अरे स्टेजबाट तल झर्यो and he ran down the aisle. अनि ऊ चाहिँ नि कुदेर ऊ तलसम्म गयो। And when he did, it's like some blessing just filled the room. ऊ कुदेको मात्रै थियो के हो कि अचानक किसिमको एक तरिकाको आशिष उनीहरूलाई महसुस People began shouting. मान्छेहरू चाहिँ के गर्न लाग्यो उनीहरू कराउन लाग्यो। The Holy Ghost fell. पवित्र आत्मा त्यहाँ ओर्लन And भयो। it was wonderful. People were blessed. मानिसहरू आशिषित हुन लागे। So the next Sunday, अर्को आइतबार again, it was kind of dry. अनि फेरि पनि सुक्खा भएको महसुस भयो अर्को आइतबार। So the worship leader thought to himself, फेरि पवित्र त्यो वर्शिप लिडरले फेरि सोचेछ last Sunday I jumped and ran. गएको आइतबार पनि म स्टेजबाट कुद्न लागे So I'll jump and run again. फेरि म पनि कुद्छु यो आइतबार पनि। So he did. ऊ कुद्यो But this time it was not the same. तर यो आइतबार चाहिँ फेरि केही भएन। It just kind of, अनि nothing. केही पनि भएन। Maybe a couple of people went, but those people go, no matter what you do. कोही कोही मान्छे हाँस्यो होला त्यो नभएको थियो भने अरू बेला पनि हाँसिराख्ने नै हो। You could sneeze, achoo, and they would go, hallelujah. It doesn't matter, it doesn't matter. तपाईँले के अरे हाँक्स्यु गऱ्यो भने पनि उनीहरू हालेलुया भन्न थाल्छ। So then the next Sunday, अर्को आइतबार again, it's kind of dry, फेरि पनि उनीहरूलाई आइतबार सुक्खा लाग्यो and he thought, I'll jump and run. फेरि पनि म कुद्छु And nothing happened. केही पनि भएन। So he started jumping from the platform every Sunday. अनि प्रत्येक आइतबार कुदेको कुदै गर्न लाग्यो। That became a part of the service. अब त्यो चाहिँ चर्चको एउटा के अरे ऊ गर्ने थेगो जस्तो भयो। If the pastor said, okay, it's time to take the offering, he would say, wait a minute, I have to jump first. अनि पास्टरले अब भेटी उठाउन लाग्यो वर्शिप लिडरले भन्यो एकैछिन म कुदेकै छैन म कुदौँ पहिला। And when the pastor said, please don't do that, he got angry, left the church, took half the people with him, went down the street and started a jump and run church. अनि पास्टरले रोकिसकेको बादमा उसले आधी नै चर्च लिएर गयो अनि उनले चर्चको नाम जम्प गर कुद राख्यो। See, the thing is this. अब मैले यो भन्न The खोज्दैछु first time he was inspired by the Spirit. पहिलोचोटि चाहिँ ऊ पवित्र आत्माले डोर्याइएको थियो। The other times, he just did it in the flesh. तर अर्को समय चाहिँ ऊ शरीरबाट गरिरहेको। Obedience आज्ञाकारिता releases the anointing. आज्ञाकारिताले अभिषेकलाई खोल्दछ। Are you hearing me? मलाई सुन्दै हुनुहुन्छ तपाईँले? Obedience releases आज्ञाकारिताले the anointing. आज्ञाकारिताले अभिषेकलाई खोल्दछ। If you will follow that leading of the Holy Spirit, the prompting, the urge, something in your heart that seems to be gently pushing you that way,
then there'll be a greater display of God's power. कोही कोही बेला पवित्र आत्माले हामीलाई के भन्दै गरेको हुँदछ त्यो कुरातिर हामी आज्ञाकारी भयौँ भने त्यतिखेर अभिषेकको लागि ढोका खोलिँदछ। So this is what happened to me. मेरो जीवनमा एउटा घटना घटेको छ। So I pastored the same church in Nagaland for 30 years. मैले के अरे 30 वर्ष भयो पास्टर काम गरेको नागाल्यान्डमा। And I learned a lot. मैले धेरै कुरा सिकेको छु। I learned what to do and unfortunately also learned what not to do. अनि मैले के गर्नुपर्छ के गर्नु पर्दैन दुईटै कुरा सिकेको छु। But we began holding Sunday night Holy Ghost meetings. अनि हामीले आइतबार बेलुका चाहिँ पवित्र आत्माको सभा राख्न थाल्यौँ। And so we said, okay, Sunday night, there's no program. अनि सन्डेमा कुनै पनि के अरे बेलुकी चाहिँ कुनै पनि प्रोग्राम I mean, maybe we'll sing a few songs, but nothing is set in stone. We'll just follow the Holy Spirit. अनि हामीले आइतबार बेलुकी चाहिँ अब केही पनि नगाउने हामी के गर्न लागे के अरे एक दुईवटा कुरा गाउने अनि हामी एकैचोटि पवित्र आत्माको कुरालाई डोरी मान्ने। That's kind of scary. अनि कोही कोही बेला त्यो कुरो चाहिँ साह्रै खतरा हुन्छ। That's kind of scary. धेरै खतरा हुन्छ। Because they may sing 2 songs and then you're standing there going, what now, Holy Spirit? अनि त्यहाँदेखि उनीहरूले दुईटा गाना गाउँछन् अब पवित्र आत्मा अब चाहिँ के गरौँ? And you're like, oh, I'm so embarrassed. के अरे तपाईँ त्यतिखेर दोधारमा पर्नु हुनेछ। But God helped me. तर पवित्र आत्माले मलाई के गर्नुभयो सहायता गर्नु। So in one service, एउटा अब सभामा I came to the platform स्टेजमा आएँ म and I started to say some things. अनि मैले के भन्न लागे And there was a woman in the back. पछाडि एकजना स्त्री थिइन् She was a visitor. अनि उहाँ चाहिँ चर्चमा पहिलोचोटि आउनु भएको थियो। Every time I looked back there, my eyes went straight to her. अनि जब पनि म हेर्छु मेरो आँखा चाहिँ एकैचोटि त्यही स्त्रीमा जाँदैछ। And it was like someone had taken a torchlight and put it on her face. अनि कोही कोही त्यो कसैले चाहिँ उहाँको अनुहारमा त्यो लाइट लगाइदिएको जस्तो त्यस्तो देख्दैछु म। And I mean, she wasn't beautiful or some Bollywood actress. She just just a woman. ऊ चाहिँ अब त्यस्तो सुन्दरी पनि होइन तर के हो अनुहार पुरा झल्केको जस्तो देख्दैछु म। But every time I glanced, her face just stood out. अनि जब पनि म हेर्दैछु त्यो उहाँको अनुहार चाहिँ मेरो आँखामा आउँदैछ। So I said, that woman there, अनि मैले भने त्यो स्त्रीलाई can I pray for you? म तपाईको लागि प्रार्थना गरौँ भनेर भन्दै। She immediately came down. अनि फेरि अब उहाँ अगाडि आउनु भयो। And another woman came with her. अर्को स्त्री पनि आउनु भयो उहाँसँगै। And the other woman said, Pastor John, पास्टर जोन, this woman's son was murdered this week. अनि यो स्त्रीको छोरा चाहिँ यो गएको हप्ता चाहिँ उहाँलाई मारेको थियो उहाँको छोरालाई। Wow. अनि मैले भने वाह प्रभु। So I closed my eyes and I said, I'm going to pray for you. अनि उहाँलाई मैले भने तपाईको आँखा बन्द गर्नुहोस् म तपाईको लागि प्रार्थना गर्न चाहन्छु। I don't think I said anything. अनि उहाँलाई मैले केही पनि भनेको छुइनँ तर पनि I just lifted up my hand. मेरो हातलाई उचाले मैले Power of God came on her and she fell on the floor. पवित्र आत्माको शक्ति आयो उहाँ बुर्लुङ्गै लड्न भयो। Spirit of God just began to minister to her. पवित्र आत्माले काम गर्न थाल्नु भयो। You know, I said, all right, I'll pray for you in the name of Jesus. मैले भने यीशुको नाममा। I said, well, I guess my prayer's over. अनि मैले भने मेरो प्रार्थना सक्यो होला भने मैले। And then suddenly the Spirit of God just began to flow in that place. अनि पवित्र आत्माले सबैतिर काम गर्न थाल्नु भयो। Obedience releases the anointing. किनभने आज्ञाकारिताले अभिषेकलाई बगाउँदछ खोल्दछ। Again, don't try to make something happen. That's a big mistake. Don't do कहिले that. पनि त्यो कुरा घटना घटोस् भनेर जबरजस्ती गर्नु हुँदैन त्यो साह्रो ठुलो गल्ती हो। If you don't have a special leading, give people the word of God. Give them what you know from God's word. अनि तपाईलाई भित्रबाट महसुस भएको छैन भने त्यो कुरा अगाडि बढाउनु हुँदैन। Now, when I did not obey the prompting of the Spirit, जब मैले पवित्र आत्माले भनेको कुरा मानिन the service just kind of died. अनि त्यो सेवा चाहिँ जहिले पनि सुखा हुने। So in another meeting, अर्को भेला अर्को सेवामा I was up there sort of just preaching a little bit, teaching a little bit. अनि मैले केही प्रचार गरेँ छोटो प्रचार गरेँ। And on like the second row, there was a young couple. अनि दोस्रो सिटमा चाहिँ
त्यहाँ एउटा नयाँ जोडी थियो And again, when I glanced in that direction, it's like their faces were highlighted to me. अनि उनीहरूलाई जब पनि म हेर्दैछु उनीहरूको अनुहार मेरो आँखामा आएकै छ I mean, I would look this way, but I kept going back there, and it's like यताउता there was a यताउता light on their हेर्दैछु तर पनि face. त्यही जोडीलाई म देख्दैछु But तर the woman was from Nagaland, but the man was like a Westerner. He was from like America. अनि त्यो स्त्री चाहिँ के अरे नागाल्यान्डबाट हो तर उसको श्रीमान चाहिँ यता विदेशी थियो And I thought to myself, the reason you're looking at them is because he's a foreigner, he's an outsider, so that's why, you notice. तर मेरो मनले चाहिँ के भन्दैछ भने नि त्यहाँ गोरे छाला भएको व्यक्ति भएर होला त्यो आँखा त्यतै गएकै भनेर भन्दैछ मेरो मनले चाहिँ So I just kept talking. अनि मैले प्रचार गरेछु And it's like the anointing just lifted. अनि मलाई के महसुस भयो पवित्र आत्माको उपस्थिति के अरे अभिषेक चाहिँ त्यतिकै उडेर गयो And I don't have anything to say. अनि मैले के भन्नै सकिनँ त्यहाँदेखि And उता nothing's happening. अनि केही पनि भएन त्यहाँ And so I said, let's sing a song, and अनि then मैले भने we dismissed गाना and went गाउँ home. अनि के अरे गाना गाउँ भने But in the foyer of the church, like the hallway outside the church, तर चर्चको बाहिर चाहिँ that couple came up to me. तर त्यो चर्चको बाहिर चाहिँ त्यो जोडी चाहिँ म कहाँ आयो Now, I've never seen them before. अनि उनीहरूलाई मैले कहिले पनि देखेको थिइनँ And they said, please pray for us. We are going to Africa as missionaries. अनि उनीहरूले भन्यो हामी अफ्रिकामा जान लागिरहेको छौँ प्रचारको लागिलाई हाम्रो लागिलाई प्रार्थना गरिदिनुहोस् And I said to myself, मैले म आफैलाई भने you dummy. ओ तिमी बुद्धु भनेर भने मैले That's why God wanted you to minister to त्यही them. भएर पवित्र आत्माले ती व्यक्तिहरूलाई प्रार्थना गरिदिए भनेर तँलाई अराएको थियो Well, you could say, well, Brother John, you could pray for them in the foyer. अनि तपाईँ भन्नुहुन्छ होला तिमी भरे पनि त प्रार्थना गर्न सक्छौ ब्रदर जोन भनेर भन्नुहुन्छ Yes, that's true. त्यो सत्य हो But when the Spirit of God is moving, you must move with Him. तर पवित्र आत्मा जब तपाईँलाई काम गर्न लगाउनु हुँदछ नि त्यतिखेर तपाईँले तुरुन्तै गर्नुपर्छ Hallelujah. हालेलुया Let me give you one more scripture. Can you take one more scripture? एउटा पद अझै भनौँ म तपाईँहरूलाई Just one. भनौँ भनौँ किन भनौँ One. Romans 12, verse 6. म रोमी 12 अध्यायको 6 पदलाई पनि पल्टाउन चाहन्छु Romans 12, 6. According to the grace given to us, we have different gifts. If prophecy, use it according to the proportion of your faith. हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ अगमबाणीको हो भने विश्वासको परिणाम अनुसार To minister by the power of the Holy Spirit requires faith. तपाईले आत्माको शक्तिको सेवकाई गर्नको लागिलाई तपाईकोमा विश्वास चाहिँदछ Now, let me say this. फेरि म तपाईलाई यो कुरा भनौँ Many of you are like Bible school graduates or you're students of God's Word, and that's wonderful. तपाईँ बाइबल स्कुलको स्टुडेन्टहरू हुनुहुँदछ प्रभुको वचन सिक्नु हुँदछ And many of you, sorry, I didn't mean to tear your Bible. It's okay. Many of you, myself too, we have great faith in the written Word of God. धेरै पटक हाम्रोमा लेखिएको वचनको लागि चाहिँ धेरै ठुलो विश्वास हुन्छ That's good. त्यो राम्रो हो But you also need to have faith in the spoken Word of God. हामीलाई जब जब पनि बोलिन्छ नि यहाँबाट परमेश्वरको वचन त्यसको लागिलाई पनि विश्वास हुन आवश्यक And छ what I'm saying is when the Holy Spirit is speaking to you, that is God speaking to you, and you need to believe that. पवित्र आत्माले जब पनि बोल्नु हुँदछ त्यो आत्माले बोलेको परमेश्वरले बोलेको Always put the Word first. जहिले पनि वचनलाई पहिला लगाउनुहोस् Judge everything by the light of God's Word. परमेश्वरको वचन अनुसार सबै कुरा दाँचिन पर्दछ Not every voice out there is from God. अरू कुराहरूबाट होइन But you know in your heart when the Lord is speaking to you. तर तपाईलाई थाहा हुन्छ तपाईँको आत्मालाई जब पवित्र आत्मा बोल्नु Okay, I'll answer your question. म तपाईलाई यो कुरा बताउन You're चाहन्छु thinking, well, I just can't tell. But Jesus said, my sheep know my voice. तपाईँ कति बार भन्नुहुँदछ होला म सुन्न सक्दिनँ तर यीशुले के भन्नुभयो मेरा भेडाहरूले मेरो आवाज सुन्नेछन् See, because
we're afraid, we say, I don't know. I don't know. Is that, maybe that's God, maybe. No. It's just unbelief. कोही कोही बेला यो के प्रभुबाट हो केबाट प्रभुबाट हो भन्ने लाग्छ तर कोही कोही बेला त्यो अविश्वास पनि हुन सक्छ I'm confused. No. ओ म दोधारमा परिरहेको छु न हुँदैन You know when the Spirit of God is speaking to you. तपाईलाई थाहा हुँदछ जब परमेश्वरको आत्माले तपाईलाई बोलेको हुँदछ But it takes some courage. कोही कोही बेला हामीलाई साहस चाहिन्छ त्यो समयको लागि God doesn't show you everything. पवित्र परमेश्वरले सबै कुरा तपाईलाई देखाउनुहुन्न Maybe just one step. मेबी हुन सक्छ तपाईलाई एउटा एक पाइला देखाउनु हुँदछ Like the story I just gave you. जुन मैले तपाईलाई के अरे अलिकति अगाडि भनेको घटना And you're thinking, तपाई सोच्दै हुनुहुन्छ what if I'm wrong? यदि म गलत भयो भने के चाहिँ भरे गलत भयो भने I'll be embarrassed. म त मान्छेले मलाई गिल्ला गर्दछन् So we don't do anything. हामी केही गर्दैनौँ Listen. अब सुन्नुहोस् है सुन्नुहोस् Listen, church members. The most common way that we grieve the Holy Spirit or that we quench the Holy Spirit is by doing nothing. कोही कोही बेला हामी पवित्र आत्मालाई चाहिँ नि हामीले केही कुरा नगर्दाखेरि चाहिँ नि निभाइ पठाउँछौँ I'll say it again. फेरि म भन्न The चाहन्छु most common way that we quench the Holy Spirit is by doing nothing. पवित्र आत्मालाई कोही कोही बेला हामी कसरी निभाउँछौँ भने नि जब हामी केही कुरा गर्दैनौँ तब हामी निभाइ पठाउँछौँ He speaks to your heart. पवित्र आत्माले तपाईसँग You have a बोल्नुहुन्छ gentle urge. उहाँले तपाईलाई एक तरिकाको महसुस या केही किसिमको बोली आवाज दिनुहुँदछ To step out, to do something, तपाईले केही कुरा गर्नका लागिलाई but then you think, तपाईँ सोच्न लाग्नुहुँदछ त्यतिखेर what if I'm wrong? यदि म गल्ती भयो भने के हुन्छ होला नि And I'll be the only one. अब म मात्रै गिल्ला हुने रहेछु Everyone will think I'm foolish. मलाई त सबैले मूर्ख भनी पठाउँछन् So we don't do anything. हामी केही गर्दैनौँ त्यतिखेर And we try to hide. हामी लुक्न चाहँदछौँ You know, we kind of look at the floor. हामी तल भुइँमा लेख्न हेर्न थाल्दछौँ And then that anointing just lifts. त्यो अभिषेक त्यतिको उडेर जाँदछ And here's the thing. अब यहाँ सुन्नुहोस् है If we will learn how to respond to the Holy Spirit here, यदि पवित्र आत्मा कसरी काम गर्नुहुन्छ भने हामीले यहाँ सिक्यौँ भने नि then God can use you out there. पवित्र आत्माले परमेश्वरले तपाईँलाई बाहिर प्रयोग गर्नुहुँदछ That same prompting in here, out on the streets of Pittsburgh, may tell you, lay your hands on this man and I'll heal him right now. जब तपाईँ परमेश्वरको आवाजलाई यहाँ सुन्नुहुँदछ भने नि बाहिर गएर पनि परमेश्वरको आवाजलाई तपाईँ सुन्न Okay, सक्नुहुन्छ again, फेरि पनि we say, we want revival, we want हामी the जागृति supernatural. चाहन्छौँ भनेर चाहिँ भन्छौँ हामी Really? तर साँच्चै हो Really? साँच्चै हो Because this is what you have to do. अनि यो कुरा चाहिँ तपाईँ र मैले गर्नुपर्दछ जागृतिको लागि Are you listening to me? तपाईँ सुन्दै हुनुहुन्छ I said, मलाई are you listening to me? सुन्दै हुनुहुन्छ मलाई I'm almost done. म सिद्ध्याउन आँटे I see that worried look on your face. तपाईँको त्यो अनुहारमा देख्दैछु म Can I come down there? I feel like I'm up so high. I won't run. Being led by the Holy Spirit is a skill. पवित्र आत्माले डोर्याइनुको लागिलाई चाहिँ हामीलाई खुबी चाहिँदछ त्यो ज्ञान चाहिँदछ Now, a skill is more than knowledge, it's also experience. त्यो खुबी या त्यो के भन्छ त्यसलाई सिपलाई चाहिँ ज्ञान चाहिँदछ All right, so several of the folks, they played musical instruments like the keyboard. अनि किबोर्डहरू हाम्रो म्युजिसियनहरूले बजायो सामग्रीहरू Well, you can read a book about how to play the keyboard. तपाईँ किबोर्ड कसरी बजाउन पर्छ भन्ने कुरा तपाईँ किताब पढ्न सक्नुहुन्छ But that doesn't mean you know how to play the keyboard. तर तपाईँ त्यसको मतलब तपाईँले किबोर्ड बजाउन सक्छ भन्ने होइन It's a skill. यो चाहिँ एउटा खुबी हो एउटा सिप हो So, keyboard, guitar, I'm sure those people also play the guitar at home.
त्यो उहाँहरूले चाहिँ यहाँ मात्रै होइन घरमा पनि बजाउने गर्ने गर्दछ Am I right about that? हो कि होइन भन्नुहोस् त I'm sure they practice frequently. Maybe they play the guitar every day. उनीहरू एभ्री डे प्रत्येक दिन नै घरमा गिटार बजाइरहेका हुँदछन् They have experience. किनभने उनीहरूले चाहिँ त्यो अनुभव हुँदछ We talked about driving your vehicle. हामीले के अरे गाडी कुदाउनेको बारेमा कुरा गर्यौँ That's a skill. त्यो पनि एउटा सिप हो एउटा खुबी हो So my precious brother back here, he drove me to the church today. अनि हाम्रो के अरे एउटा थर्कले उहाँलाई होटलबाट ल्याउनु भयो थर्क थर्क Takar. थर्क Takar. Brother Takar. So he drove very well. उहाँले धेरै राम्ररी कुदाउनु भयो The roads in Pittsburgh, you know, kind of like, look like a bowl of chow, goes like this and like this. पिट्सबर्गमा भएको बाटोहरू चाहिँ एकदम काङलाङ कोङलिङ छन् And he did well. उहाँले राम्ररी कुदाउनु भयो Now my sister, तर मेरो एकजना बहिनी छ no. उहाँले राम्ररी कुदाउनुहुन्न When she's driving, I don't feel safe. अनि जब उहाँले कुदाउनु हुँदछ मलाई सुरक्षा महसुस When हुँदैन she drives, it improves my prayer life. जब उहाँले कुदाउनु हुँदछ म प्रार्थनाको जीवन मेरो एकदम खतरा हुन्छ त्यहाँदेखि When she drives, I get closer to God because I'm saying, God, I don't want to die today. त्यहाँदेखि जब उसले कुदाउँदछ म एकदम घनघोर प्रार्थना गर्न लाग्दछु But it's something you have to do every day. तर प्रत्येक दिन तपाईँले त्यो कुरोलाई सिक्न And पर्दछ you make mistakes. तपाईँले कोही कोही बेला गल्ती पनि गर्छ You know, you hit the side of the curb. कोही कोही बेला तपाईँ ठोक्याउनु पनि लाग्यो ठोक्काउनु हुँदछ The other car blows the horn at you. तपाईँलाई कोही कोही बेला तपाईँ ढिलो भएको कारणले गर्दा अर्कोले आवाजहरू नि के अरे But- हर्न बजाउँला But that's okay. तर कोही कोही बेला त्यो You learn from your ठिकै mistakes. छ कोही कोही बेला त्यो गल्तीबाटै हामीले सिक्ने हो Being led by the Spirit is a skill. कोही कोही बेला पवित्र आत्माले डोर्याउनुको लागि चाहिँ खुबी चाहिँदछ एउटा सिप चाहिँदछ You are going to make mistakes. कोही कोही बेला तपाईँले गल्ती गर्छ That's okay. त्यो ठिकै हो कोही कोही बेला त्यो ठिकै हो Just like the story I told you. Right? हामीले पहिला मैले तपाईँलाई भनेको घटनामा I learned. See, I should have listened to the Holy Spirit. I didn't. मैले के सिकेँ पवित्र आत्माको कुरालाई मैले सुन्न पर्ने रहेछ Then one last point. अर्को बुधा म भन्छु Sometimes we misinterpret कोही कोही बेला हामी गलत तरिकाले अर्थ लगाउँछौँ what the Spirit of God wants us to do. परमेश्वरको आत्माले हामीलाई के गर्न चाहनुहुँदछ हामी गलत अर्थ लगाउँछौँ We think that it has to be this way, कोही कोही बेला हामी चाहिँ यस्तो तरिकाले चाहिँ काम हुनुपर्ने भन्ने भन्छौँ but it may be something else. तर कोही कोही बेला परमेश्वरले भिन्नै तरिकाले काम गर्नुहुँदछ So, in our church again, हाम्रो मण्डलीमा फेरि पनि from the platform, पुलपिटबाट चाहिँ I sensed in my heart मेरो हृदयमा मैले महसुस गरेँ there was one woman in our church, हाम्रो मण्डलीमा एकजना स्त्री छ and when I looked at her, जब मैले उहाँलाई हेरेँ I did not hear a voice from heaven thundering. मैले स्वर्गबाट कुनै आवाज सुनिनँ That almost never happens. केही पनि कति बार भएकै छैन त्यो मेरो जीवनमा But just like this little gentle whisper, I तर guess. भित्रबाट सानो आवाज आएको जस्तो लाग्यो मलाई Really, I guess I would say just अनि मैले भने यो साँच्चै नै प्रभुबाट हो somehow I knew it. अनि मैले के अरे मलाई आत्माबाट थाहा भयो त्यो And I said, Sister, I believe you have a word for us. अनि मैले भने ए बहिनी मलाई लाग्छ परमेश्वरले तपाईँलाई मण्डलीको लागि केही अगमबाणीको वचनहरू दिनुभएको So I छ told her, just believe God and He'll help you. अनि मैले भने पवित्र आत्मालाई भरोसा गर्नुहोस् परमेश्वरले तपाईँलाई सहायता गर्छ So she came to the platform. अनि उहाँ पुलपिटमा आउनु भयो That takes courage. अनि त्यो बल चाहिन्छ साहस चाहिन्छ नि त पुलपिटमा That's आउनु not easy to do. त्यो के अरे सजिलो कुरा होइन But by the way, we were all church members. We all know each other. It's a safe place, you know. अनि चर्चको सबै मान्छेलाई त चिन्छौँ यो त सुरक्षित जग्गा हो So she came to the platform. चर्चको स्टेजमा आइन् पुलपिटमा आइन् She took the microphone माइक्रोफोन लिनुभयो and she went, अनि त्यहाँदेखि यस्तो गरिन् काम नलागिन् एकदम she's waiting for some lightning bolt to strike her from the sky. अनि माथिबाट चाहिँ उहाँलाई चाहिँ एकदम परमेश्वरले आवाज दियोस् भन्ने पर्खिरहन् She waited for a long time. ऊ धेरै बेरसम्म पर्खिरहन्
And I'm thinking, maybe I made a mistake. अनि मैले भने के अरे हुनसक्छ बा मैले गलत पो सुनेछु कि She said, thus says the Lord. उहाँले भन्नुभयो परमेश्वर भन्दै हुनुहुन्छ हेरिरहनु माथि And she had nothing. केही भनेन And so then she sat down. अनि उहाँ बस्नुभयो And I felt so stupid, अनि मलाई कस्तो लाग्यो गिल्ला भएको जस्तो लाग्यो मलाई त That's when you want to say to the guy playing the keyboard, and let's sing another song. So the service dismissed. अनि सर्व के अरे सेवा सकियो And so I'm shaking hands with people as they walk out the door. अनि के अरे उनीहरू जाँदै गर्दाखेरि चाहिँ मैले हातहरू मिलाउँदै थिएँ And she came. अनि उहाँ आउनुभयो She's embarrassed. अनि उहाँ एकदम गिल्ला भएको महसुस गर्नुभयो I understand. Of course अनि I understand. अनि मैले भने मैले म महसुस गर्न सक्छु म बुझ्छु तपाईँलाई And she feels bad. अनि उहाँलाई धेरै नरमाइलो लाग्यो And she says, well, praise the Lord, Pastor. अनि उहाँले भन्नुभयो हुन्छ ठिकै छ पास्टर प्रब्लमैमा होस् And then she said this. उहाँले अर्को कुरा भन्नुभयो She says, oh, by the way, तर I want to tell you something. तर म तपाईँलाई एउटा कुरा भन्न This week, यो गएको हप्ता a man came to my house, I think selling some kind of electrical appliances. अनि मेरो घरमा आएर कसैले त्यो कुनै पनि सामानहरू बेच्न चाह्यो And the Holy Spirit told me he was sick. अनि पवित्र आत्माले मलाई भन्नुभयो त्यो व्यक्ति चाहिँ जो बिक्री गर्न आएको थियो त्यो मान्छे चाहिँ बिरामी छ And that I should lay my hands on अनि him. उनलाई मैले प्रार्थना गर्नुपर्छ हात राखेर And I did, and God healed him. अनि मैले हात राखेँ अनि परमेश्वरले निको पार्नु भयो And I said, sister, मैले भने बहिनी तपाईँले I think that is what the Holy Spirit wanted you to share अनि in the हुनसक्छ service. त्यो गवाईलाई चाहिँ पवित्र आत्माले तपाईँले बाँडेको चाहनुहुँदो And थियो she went, अनि उहाँले भन्नु हो भन्नुभयो hallelujah, हालेलुया hallelujah. हालेलुया